सबैलाई नमस्कार। अरणीको टेलिभिजनको विशेष श्रृङ्खला एटिभी टकमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पताज दिल्ली भाइ। एटिभी टकमा हामीले विशेष गरी राजनीतिक, सामाजिक, आर्थिक विषयसँग सम्बन्धित रहेर विभिन्न विश्लेषकहरूसँग, जानकारहरूसँग कुराकानी गर्दै आएका छौँ। आज पनि हामीले अहिलेको समसामयिक परिवेश, कोरोना कहर, सीमा समस्या र राजनीतिमा अहिले गर्मा गर्मी भनेको विषय, एमसिसी लगायतका विविध विषयमा कुराकानी गर्न आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। पेसाले प्राध्यापन गरिरहनु भएका र राजनीतिक रूपमा विश्लेषणको लागि दखल राख्ने एकजना पात्र हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ विजय महासेठ, हुनुहुन्छ हामीसँग र उहाँसँग आज हामी विशेष गरेर कोरोना कहर त्यसपछि का अबको मानिसको दैनिकी कसरी चल्छ, जीवन कसरी चल्छ, कोरोनासँग सम्बन्धित विभिन्न विषयवस्तु र सीमा समस्या, उहाँ एकजना सीमासँग नजिक रहनुभएको पात्र पनि हुनुभएकाले हामी सीमासँग सम्बन्धित र त्यहाँको एकजना शिक्षक र प्राध्यापन गरेको हिसाबले अगुवा भएको नाताले सीमा क्षेत्रको व्यक्तिको हैसियतले पनि हामी सीमा समस्या, कोरोना कहर लगायतका विषयमा उहाँसँग कुराकानी गर्ने जमर्को गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार, म तपाईँको माध्यमबाट आज आफ्नो विचार पोख्न पाउँदा आफूलाई हर्षित ठान्दैछु र मेरो विचार सुनिदिएर बेबाक टिप्पणी गर्नलाई म यहाँहरूसित, मतलब हाम्रा दर्शक श्रोताहरूसित म व्यक्तिगत रूपमा विनम्र अनुरोध गर्दछु। आज हामी लकडाउनको करिब 2.5 महिनाको अवस्थामा आइसकेका छौँ। आज 21 गते हुँदा लकडाउनको आज 72 दिन भइसकेको छ। मेरो दैनिकी भन्नाले बुझ्नुहुन्छ कि नर्मली यो सबैको दैनिकी अहिले प्रभावित छ। यो लकडाउन जुन कि मानवीय इतिहासमा मैले अध्ययन गरे अनुसार, यो लकडाउनको अवधिमा म खालि गुगलको अध्ययन गर्दैछु, त्यो अध्ययन गर्दाखेरि के पाइयो भने लकडाउन कहिले पनि मानवीय इतिहासमा भएको रहेनछ। त्यो सर्टेन लकडाउन हुने गर्छ, जसरी एयरलक, अब एयरलक कुनै कुनै ठुल्ठुला कन्ट्रीले आफ्नो दुश्मन देशलाई नआउन् भनेर एयरलक गर्ने गर्दछ। तर यो एज ए होल अहिले वर्ल्ड नै लकडाउनतिर गयो, त्यो अवस्थालाई हेर्दाखेरि म के भन्छु कि यो मानवीय इतिहासकै यो पहिलो घटना हो। फेरि आगामी समयमा के होला म भन्न सक्दिनँ। उसले अनुभव गर्न पायो नि त नि, यति लामो लकडाउनको अनुभव विश्वका 213 राष्ट्रमा करिब अधिकांश देशहरूले लकडाउन लगाए र कयौँ देशले सङ्कटकाल लगाए, त्यहाँका नागरिकहरूले त यो अनुभव गर्न पाएन, विषयमा पहिले गर्न नपाएको अनुभव। त्यही मैले त्यतैतिर म आउन खोज्छु। हुन त यस यो कुनै गौरवान्वित गर्ने कुरो भएन, तर हाम्रो पुस्तामा एउटा ऐतिहासिक पुस्ता यो बन्न गयो, हाम्रा जेनेरेसन ऐतिहासिक पुस्ता बन्न गयो कि उसको जेनेरेसनमा लकडाउनको अवस्था आयो। तपाईँको जानकारीको लागि वा तपाईँकै माध्यमबाट हामी आफ्नो श्रोताहरू वा दर्शकहरूमा के बिसाउन खोज्छु भने, योभन्दा बढी ठुलो पेन्डेमिक डिजिज आजभन्दा 100 वर्ष अगाडि आएको थियो। यो 2020 अहिलेको भन्दा 100 वर्ष अगाडि 1918 एउटा पेन्डेमिक डिजिज आएको थियो, स्पेनिस फ्लू भनेर। त्यो स्पेनिस फ्लूको अन्त चाहिँ 1920 भएको हुनाले मात्रै हामी 100 वर्ष भन्न खोज्या हौँ चाहे भन्या हौँ, नत्र 102 वर्ष अगाडि आएको थियो। र यस त्यसमा अध्ययन गर्दै जाँदाखेरि मैले के पाएँ भने कि एउटा हाम्रो छिमेकी मुल्क भारतमा मात्रै झन्डै 1,80,00,000 हाराहारीमा मान्छे त्यो रोगले प्रभावित भएर मरेका थिए। हुन त मान्छेहरू भन्छन् कि त्यो रोगले जति मरेका थिए त्योभन्दा कम चाहिँ भोकले मरेको थिएन। अर्थात् तपाईँको प्रश्नतिर म आउन खोज्दैछु। प्रश्न तपाईँको के छ भने कि यो 71 दिनको अवस्थामा हामी कसरी बाँचिरहेका छौँ? लकडाउन भन्नेको सबैलाई लाग्यो, म पनि काठमाडौँ आएर लक भएँ, मलाई के लाग्यो 1 हप्ता 10 दिन 15 दिनमा लक जुन छ त्यो खोलिएला, म फर्केर जाउँला आफ्नो ठाउँमा। अहिले म पनि शरणार्थीकै रूपमा यहाँ काठमाडौँमा बाँचिराख्या हुँ। अब हामी जस्ता मान्छेलाई थाहा हुन्छ कि यो लकडाउन भएर आश्रित भएर बाँच्न अवस्था के हुन्छ, जस जो सबैतिरबाट सम्पन्न छ त्यो पनि अहिलेको अवस्थामा मलाई लाग्छ कि कुनै हाँगा बिङ्गा छैन, कुनै परिस्थिति यस्तो छैन कि बेबाक रूपले कहीँबाट सामान उपलब्ध गराओस् भन्ने, त्यो पनि अहिले नराम्रो अवस्थामा पिरोलिएका छन्।
मतलब अहिले सत्तामा बस्ने मैले पुरा काटे जस्तो तपाईले इंगित गर्न खोज्नु भयो एउटा श्रमजीवी निम्न वर्गीय मानिसहरू दैनिक रोजीरोटी गर्नुपर्ने मानिसहरूलाई लकडाउनले बढी प्रभावित बनायो यो सबैले बुझेको कुरा हो त्यो भन्दा पनि बढी त यहाँ अर्को एउटा वर्ग पनि छ एउटा आर्थिक रूपले सामाजिक रूपले एउटा प्रतिष्ठा कमाइसकेका व्यक्तिहरू पनि यसबाट ठूलो रूपमा प्रभावित बनेका छन् भले उनीहरूको खाने घाँस र बास रोकिएको छैन एउटा निम्नवर्गीय परिवारको खाने घाँस पनि छैन बस्ने बास पनि छैन र उनीहरू थाथलो जान पनि सकेका छैनन् म यस अवस्थामा कोरोना कहरको अवस्थामा सरकारले गर्नुपर्ने तपाईँलाई मैले विषय अलिकति भन्न खोजेँ त्यसमा सरकारले गर्नुपर्छ के जस्तो लाग्छ तपाईँले एउटा विश्लेषकको नजरले चाहिँ त्यो हो म त्यहीँ आउँदै थिएँ म क्रमिक रूपमा त्यहीँ आउन खोजेका थिएँ कि जो जसलाई हामीले भन्यौँ नि कि सम्पन्न छ सम्पन्न भएर पनि आजको अवस्था पहिलाको जस्तो छैन पहिला हामीले के हेर्थ्यौँ आफ्नै घरमा के हेर्थ्यौँ नुन ल्याउनु छ एक बोरा ल्याइदिए तेल ल्याउनु छ एक कन्टर राखिदिए अबको अवस्था त्यो छैन किनभने अहिले चाहिँ घरमा डल्लो नुन चल्दैन अहिले चाहिँ एकदम मसिनो आयो नुन चल्छ मान्छे एक प्याकेट लिएर लिन जान्छ एक प्याकेट लिएर आउँछ त यस्तो परिस्थितिमा जो सम्पन्न छ त्यसको घरमा पनि अभाव छ किनभने ऊ एक हप्ता दस दिनभन्दा बढीको सामग्री राख्दैन किन राख्दैन उसको कन्सेप्ट के हो ए खतम हुन्छ भन्ने अर्को नयाँ फ्रेस ल्याइएला किन हामी स्टक राखिराख्ने फ्रेसै पाउँछ भन्ने किन हामी स्टक राख्ने दोस्रो कुरा के छ भने जुन हामीले भन्यौँ कि जसको अवस्था राम्रो छैन त्यसको बारेमा मूल्याङ्कन जुन गर्नुपर्ने हो सत्तासीन व्यक्तित्वहरू ती सत्तासीन व्यक्तित्वहरूले त अभावको कुरा महसुस गरेन त्यसको अभावको अनुभव हुँदै भएन उसलाई के थाहा कि अभाव भने के हो म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु मैले सुने अनुसार त्यतिखेर हाम्रो जन्म पनि भए थिएन सात सालको परिवर्तन पश्चात जुन नेपालमा श्री पाँचहरू आउनुभयो सत्तामा र तत्कालीन राजा त्रिभुवन देश भ्रमणको क्रममा मेरो नेटिभ जिल्ला महोत्तरीमा जानुभएको थियो र महोत्तरीमा त्यो बेलाको बाटो जेलको छेउ भएर जान्थ्यो अनि जेलका कैदीहरू यो छतमा उभिएर हल्ला गरियो सरकार हामी भोकै मर्छौँ अनि उहाँको मुखबाट के निस्क्यो हो मेरो जनतालाई दुध भात पनि जुट्दैन त यहाँ दुध भातमा किन भन्न खोज्या हो भन्ने दुध भात भन्नेको एउटा एभरेज भोजन हो हाम्रो देशमा यस्ता पनि वर्ग छन् जसले नुन भात पनि खान्छ कि खाँदैन दुई चाक त्यो सोच्नुपर्ने अवस्था हो तर राजा छ राजालाई थाहै छैन कि मिनिमम एभरेज भोजन भने के हो उसले त स्वाट्टै मुखबाट निकाल्यो दुध भात अनि त्यो बेलादेखि महिनौसम्म सुन्छु कि त्यहाँका जेलमा दुध भात नै खुवाउने गरियो त यहाँ त्यस्तै मैले यहाँ दाँच्न के खोज्या हो भने कि सत्तामा बस्ने बालुवाटारमा बस्नेलाई के थाहा कि आवश्यकता भने के हो कसरी पूर्ति हुन्छ दोस्रो कुरा म कहाँ आउन खोज्छु भने कि काठमाडौँमा बसेर केही हदसम्म सरकारको उपस्थिति पनि देखिन्छ तर काठमाडौँ बाहिर त सरकारको उपस्थिति नै छैन काठमाडौँ बाहिर सरकारको उपस्थिति नभइदिएको हुनाले काठमाडौँ बाहिरका मान्छे त झन धौधौमा छन् काठमाडौँका मान्छेलाई जति पिरोलिएको छैन कहीँ न कहीँबाट कर्जा लिएर जिए लिएर पैँचो लिएर यताबाट उता उताबाट उता गरेर आफ्नो जीवन धाइरहेको छ आजै म जहाँ बसेका छु त्यहाँ चामलको कसरी अब उपलब्धता गराउने घट्यो भनेर यताउति कुरा आयो त यसरी यहाँ त मैले के पाएँ भने यताबाट उता उताबाट उता पैँचो लिएर वा कर्जै लिएर सही काम चलिरहेछ तर खल्तीमा पैसा भएर पनि काठमाडौँ बाहिरका मान्छेलाई बाँच्न गाह्रो छ यस्तो अवस्थामा मैले के भन्न खोज्छु कि अब कोरोनाको कारणले गर्दा जुन लकडाउन गरिया छ त्यसमाथि प्रश्न चिन्ह आउन थालेछ अब त्यो प्रश्न चिन्हले गर्दा मान्छे अब भोकै मर्छ त त्योभन्दा राम्रो सङ्घर्षै गरेर मर्छ कि त्यो मनसाय लिएर अब मर्ने बेलामा चाहिँ ऊ सडकमा ओर्लिन्न मलाई लाग्छ कि बेर छैन त्यसकारण सरकारले यतातिर पोजिटिभली यदि सोचेर यसका कुनै राम्रा उपाय यदि निकाल्यो भने मेरो विचारमा त्यो राम्रो होला अब कोरोनाको बहाना बनाएर यदि यसलाई रोकिराख्यो भने मेरो विचारमा यो उपयुक्त छैन किनकि अब अहिले मान्छे अनाहार हुने अवस्थामा छ मैले यही विषयमा तपाईँले विषय प्रश्न हेर्नुभयो जस्तो अहिले सरकारले जुन लकडाउन अझै पनि 32 गतेसम्म भनेर घोषणा गरेको छ र
र विश्व स्वास्थ्य संगठनले पनि लकडाउनलाई प्राथमिकता दिएको हामी बुझ्न सक्छौँ. अहिलेसम्म विश्व स्वास्थ्य संगठनले कि उसले जानेर गर्यो उसले नजानेर गर्यो विश्व स्वास्थ्य संगठनले अहिलेसम्म लकडाउन नै उपयुक्त विकल्प हो भनेर विभिन्न देशलाई त्यो सुझाव दिइरहेको छ. यद्यपि नेपाल लगायतका कयौँ देशहरूमा त्यसको अब विस्तारै उल्लङ्घन थालिसकेका छन्. अमेरिकामै पनि उल्लङ्घन भयो, बेलायतमा पनि उल्लङ्घन भयो, धेरै देशमा उल्लङ्घन भयो. यद्यपि उनीहरू बिस्तारै लकडाउन छोडेर सामान्य जीवनतर्फ फर्किसकेका छन्. कि नेपाल पनि अहिले यो सङ्क्रमण फैलिरहेको अवस्थामा जुन द्रुत गतिमा फैलि नै रहेछ अहिले यही अवस्थामा लकडाउन तोडेर बाहिर जाँदै गर्दा कोरोना सङ्क्रमणले भयावह रूप लिन सक्ने अवस्था कति देख्नुहुन्छ तपाईँ? यो एउटा विज्ञानको टिचर पनि हो, तपाईँसँग त्यो खालको नलेज पनि छ. त्यो कोरोना भाइरस जुन अहिले हामीले भन्दै गर्छौँ जिन फरक भइरहेको छ, यिनीहरूको रासायनिक गुणहरू परिवर्तन भइरहेको छ र अब यो भयावह हुँदै गर्दा त्यसको असर र त्यसको अब हामीले भन्दा भाइरसको जिन कतिको कडा हुन्छ मानिसको असर गर्न सक्छ? अब म यतातिर पनि लागौँ, म यो साइन्टिफिक कुरा हो र म यतातिर लाग्नुभन्दा अगाडि एउटा कुराको लागि म तपाईँको द्वारा या यो टेलिभिजनको द्वारा म के कुरा बिसाउँ भने कि जसरी डब्लुएचओले भन्दैछ कि लकडाउन राम्रो हो त्यस्तै योभन्दा केही दिन अगाडि डब्लुएचओकै एउटा विज्ञप्तिमा हामीले पढ्न पाएका थियौँ कि अब हामी यो कोरोना भाइरससित बाँच्ने गुण एडप्ट गरौँ, यससँगसँगै यसलाई साथी बनाएर बाँच्ने एडेप्टेसनतिर हामी लागौँ. यो उसको विज्ञप्तिमा मैले पढ्या हो. म तपाईँको क्वेसनतिर लागौँ. विज्ञानले के भन्दछ भन्ने एउटा डार्विन थ्योरी अफ नेचुरल सेलेक्सन छ. डार्विनले के भनेको छ भने कि जति पनि सजीवहरू छन् ती सजीवहरूमा उत्पादन सजीवको एउटा गुण भन्ने मतलब निर्जीवभन्दा सजीवको एउटा गुणमा आउँछ उत्पादन, आफ्नो सदृश आफ्ना सन्ततिलाई जन्म दिने गुण जुन छ जसलाई हामीले उत्पादन भन्यौँ त्यो गुण छ. त जुनसुकै पनि सजीवले उत्पादन चाहिँ के गर्छ भने ज्यामितीय हिसाबले ज्योमेट्रिकल मतलब दुई दुईबाट चार, चारबाट आठ, आठबाट सोह्र, यसरी ज्योमेट्रिकल्ली उसको प्रोडक्सन बढ्दै जान्छ. तर उसको लागि जुन आवश्यक आवश्यकताको परिपूर्ति हो त्यो चाहिँ अर्थमेटिकल हुन्छ, एक दुई तिन, यसरी क्रमशः हुन्छ. त्यसकारणले गर्दा के हुन्छ भने कि तिनीहरूमा मतलब जन्मिसकेर आइसकेका जति पनि छन् तिनीहरूमा आपसमा प्रतिस्पर्धा हुन्छ दुईवटा कारणले, एउटा भोजनको लागि, एउटा स्पेसको लागि, ठाउँको लागि. यो प्रतिस्पर्धामा कतिपय चाहिँ मरेर जान्छ, कतिपय बाँचेर जान्छ. अर्थात् त्यसलाई उसले डार्विनले के भनेको थियो भने कि स्ट्रगल फर एक्जिस्टेन्स उहाँले नाम दिनुभयो. अनि त्यो स्ट्रगल फर एक्जिस्टेन्समा जो बाँचेर आए, बाँचेर आएको मतलब जसलाई मारेर आए तिनीहरूभन्दा यो बलिया छन्, तिनीहरूकोमा पाइने गुणभन्दा यिनीहरूका गुण जुन छ त्यो गुण चाहिँ एडप्ट मतलब परिस्थितिलाई एडप्ट गर्न सक्ने गुण हो. त्यसकारण त्यो बाँचेर आए जसलाई कि उहाँले भन्नुभयो सर्भाइभल अफ द फिटेस्ट. त्यस्तै हो अहिलेको अवस्था. हामी जुन छौँ जति पनि वातावरणमा बाँचिरहेका छौँ त्यो वातावरण प्रत्येक दिन बदलिरहेको छ. कारण विभिन्न छ. जस्तै हामी सानो प्रयोगशालामा केमिस्ट्रीको म विद्यार्थी हो, सानो प्रयोगशालामा कहिले हाइड्रोजन ग्यास बनाउँछौँ, कहिले कार्बन डाइअक्साइड बनाउँछौँ. यो वायुमण्डल, यो पृथ्वी, यो ब्रह्माण्ड पनि एउटा एक किसिमले नेचरको एउटा प्रयोगशाला नै हो. यो प्रयोगशालामा विभिन्न किसिमका आवश्यक अनावश्यक कुराहरू बनिरहेको हुन्छ. आवश्यक कुरा त्यो हो जो हाम्रो लागि बेनिफिसियल छ, अनावश्यक कुरा त्यो हो जसले हामीलाई हार्म गर्छ. अहिले कोरोना भाइरसले गर्दा के भयो भने हामी मर्न थाल्यौँ अनि हामीले अनावश्यक कुरा भन्यौँ. र त्यही कोरोना भाइरसका जब भाइरस हाम्रो शरीरमा प्रवेश गर्छ, प्रवेश गर्ने बित्तिकै हाम्रा शरीरमा क्रियाशीलता सुरु हुन्छ. त्यो क्रियाशीलता हामी भन्छौँ इम्युनाइजेसन. त्यो इम्युनाइजेसनको हिसाबले हामी त्यसलाई भन्छौँ. त्यो इम्युनाइजेसन सिस्टम जब क्रियाशील हुन्छ अनि उसले के गर्छ, एउटाले उसलाई नियन्त्रण गर्न खोज्छ, अर्कोले उसलाई मार्न खोज्छ. त्यो प्रतिस्पर्धामा आक्रमण भएको वा हामी आक्रान्त भएको कोरोना भाइरसबाट पर्सन जुन छौँ त्यसमा यदि कोरोना भाइरस सफल भयो भने हामी आक्रान्त भएर बिरामी हुन्छौँ. यदि होइन हाम्रो इम्युनाइजेसन सिस्टमले एउटा हामीले यो सामान्य रूपमा पनि इम्युनिटी पावरको विषयमा कोरोनाको विषयमा धेरै आइसक्यो.
र अहिले तपाईलाई लागेको चाहिँ तपाई एउटा केमिस्ट्रीको शिक्षक भएको हुनाले त्यसको विद्यार्थी भएको हुनाले र तपाईले अनुसन्धान पनि गरिरहेको भावनाले यो भाइरसको कतिको अहिले जुन हामीले नेपालमा आइरहेको जुन दुई दिनमा चार दिनमा उपचार सामान्य उपचारपछि निको भएर घर गइरहेको अवस्थामा हामीले आम नागरिकलाई यो भाइरसबाट आक्रान्त हुन पर्दैन भन्दै गर्दा त्यो भाइरसको इम्युनिटी पावर कतिको बलियो छ भन्ने हिसाबले चाहिँ तपाईले जुन प्रश्न राख्नुभयो कि हाम्रो इम्युनिटी पावर अब इम्युनिटी जुन छ त्यो केमा डिपेंड गर्छ हामीले शरीरमा पाउने जुन बाहिरबाट ग्रहण गर्छौँ बाहिरबाट ग्रहण गर्नमा हाम्रो भोजन पनि आउँछ पानी पनि आउँछ हावा पनि आउँछ र वातावरण पनि आउँछ अब यस्ता क्रियाकलापबाट जुन हामी ग्रहण गर्छौँ त्यसबाट हामीले इम्युनाइजेसन एडप्ट गर्ने हो इम्युनाइजेसन सेल्फ बढ्ने होइन त यो इम्युनाइजेसन एडप्ट गर्नको लागि पनि हामीलाई स्वस्थ भोजन चाहियो स्वस्थ वातावरण चाहियो स्वस्थ कुराहरू चाहियो स्वस्थ सोच पनि चाहियो त स्वस्थ सोचको लागि हाम्रो शरीरमा क्रियाशीलता चाहियो लकडाउन भएर म घरमा लक्ड भयो भने हाम्रो क्रियाशीलता पनि घटेर जान्छ क्रियाशीलता हाम्रो घटेर जान्छ भने हाम्रो शरीरमा जुन क्रियाकलाप हुनुपर्ने हो त्यो क्रियाकलाप चाहिँ घटेर जान्छ जसरी म एउटा सानो उदाहरण दिउँ सुतेको बेलामा जति हामी इनर्जी खर्च गर्छौँ बिउजेपछि भलै त हामी बिछाउनमै किन नहौँ त्योभन्दा बढी इनर्जी लाग्छ त्यही बिछाउनमा यदि बस्यौँ भने त्योभन्दा बढी इनर्जी खर्च गर्छौँ उभ्यौँ भने झन् बढी हुन्छ र क्रियाशील भयौँ भने हाम्रो खपत हुने इनर्जी जुन छ त्यो बढ्दै जान्छ त अहिले लकडाउनले गर्दा जुन हामी इनर्जी जुन हाम्रो इनर्जी बढ्नुपर्ने हो हाम्रो इनर्जी जुन युज हुनुपर्ने हो त्यो इनर्जी युज भइरहेको छैन जसले गर्दा हामी नयाँ नयाँ इनर्जी जुन छ त्यो हामी डेभलप गर्न पाइरहेको छैन त्यसकारण मलाई लाग्छ कि यो लकडाउनको विकल्पको रूपमा अब हामीले के सोच्नु पर्यो कि हामीले कोरोना भाइरसबाट आफूलाई कसरी तयार गर्न सक्छौँ कसरी त्यससित जङ्ग लड्न सक्छौँ कसरी त्यसलाई हामी सखाप पार्न सक्छौँ कसरी त्यसलाई सबसाइड गर्न सक्छौँ वा कसरी त्यसमाथि नियन्त्रण गर्न सक्छौँ त्यतातिर जानु पर्यो तर हामी मात्रै किन हो हाम्रो लागि जुन सोच्ने जुन छ जो कि सबभन्दा ठुलो अहिलेको लागि बालुवाटार नै म उदाहरणै दिन्छु उहाँले सोच्नुपर्ने कुरा जुन छ त्यो अहिलेसम्म सोचिएन उहाँले दुई महिना कि यो अढाई महिना आज हामी भन्यौँ अढाई महिना झन्डै हुन थाल्यो यो अढाई महिनाको पिरियडमा उहाँ अब पाँच दिनदेखि त यो बढेछ अहिले सवा दुई महिना भनौँ त्यो पिरियडलाई उहाँले के ठान्नुभयो यो हाम्रो लागि हनीमुन पिरियड हो जनता घरमा बसेका छ हामी आरामले आफ्नो काम गर्न पाउँछौँ त्यो आरामले काम गर्ने गर्नुको सट्टा यदि उहाँले आफ्नो भिजिबिलिटीलाई प्रयोग गरेर कि अब यो लकडाउन जब खुल्छ त्यो बेलामा हामी कुन कुन ठाउँबाट फोर्समा आउँछौँ कुन कुनबाट हामी कुन कुन ठाउँबाट हामी अन्डर कम्पल्सन आउँछौँ कि मान्छे आउँछ त्यता सबै ठाउँमा यदि हामीले यो कोरोना जाँच डेस्क खडा गरिदिएर र कोरोना जाँच डेस्क खडा गरेर उहाँहरूलाई के गर्नुपर्छ सेल्फ क्वारेन्टाइन उहाँ गर्नुपर्छ त्यो प्लेसमा कि उहाँलाई आफ्नै घरमा गएर सेल्फ क्वारेन्टाइन हुनुपर्ने हो ती सबै शिक्षाहरू दिएको भए वा त्यतातिर पनि यदि हामीले ध्यान पुर्याएको भए आज जुन द्रुत गतिमा बढिरहेको कोरोना भाइरस डिजिजका बिरामीहरू छन् त्यसबाट जुन हामी त्रसित भइरहेका छौँ त्यो त्रसित हुने अवस्था हुने हुन्थेन होला किनभने सङ्ख्या बढ्थ्यो तर त्रसित हुने अवस्था हुन्थेन होला अब अहिले आएर के भयो हिजैबाट समाचार आइरहेछ अलिकति पनि खुकुलो भएन कि मान्छेहरूको क्राउड बढ्न थाल्यो गाडी बढ्न थाल्यो गाडी बढेर अब फेरि म चेक जाँच बढाउँछु यो गर्छु सबैलाई घरमा थुन्छु घरमा थुनिदिएर यसको रिजल्ट कहिले पनि आउनेवाला छैन यस मैले अघि पनि भनेका मतलब योभन्दा अघि पनि ठाउँ ठाउँमा भनेका थिएँ वा फेसबुकको माध्यमले भनेका थिएँ कि लाइफ इज ए स्ट्रगल फाइट इट अब हामीले यो थान्नुपर्ने हुन्छ कि योसित हामीलाई अब फाइट गर्ने अवस्था आइसकेको छ र फाइट गर्नको लागि सरकार यो रिपब्लिका सरकार हो रिपब्लिका सरकारमा जनता पनि उत्तिकै उत्तरदायी भएर आउनुपर्छ जनताले पनि बुझ्नुपर्ने हुन्छ कि यसबाट हामी कसरी फाइट गर्न सक्छौँ त्यो ज्ञान सिप हामीमा एडप्ट हुनु पर्यो अनि त्यस हिसाबले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ कि कोरोनामा पनि हाम्रो जित हुन्छ हामी कोरोना कहरमा अझै पनि विषय जोडिँदै जान्छ कोरोना कहर हुँदै गर्दा नेपालमा अहिले सीमा समस्या पनि आइरहेको छ जुन तपाईँ सीमा क्षेत्रको पनि बासिन्दा हुनुहुन्छ र भले तपाईँको महोत्तरी जिल्ला पनि सीमा समस्यामा परेको जिल्ला हो
भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 23 जिल्ला सीमा समस्यामा परेको छ। हालसम्म हामीले अध्ययन गरेसम्म तपाईँको जिल्ला पनि महोत्तरी जिल्ला पनि सीमा समस्यामा परेको जिल्ला हो र यस्ता अहिले पछिल्लो समय आएको जुन कालापानी लिम्पिया धुरा लगायतका सीमा समस्या छ त्योसँग जोड्दै हामीले हेर्ने हो भने तपाईँ सीमामै रहेको अनुसार भारतीय पक्षले सीमामा गर्ने दादागिरी तपाईँ त्यसबाट कतिको नजिक हुनुहुन्छ? जहाँसम्म जुन हामीले भन्ने गर्छौँ कि यो दादागिरी हो त्यसको लागि सबभन्दा पहिला त हामीले चनाखो हुनुपर्छ। तपाईँहरूको माध्यमबाट नै वा धेरै मिडियाबाट हामीले सुनिसकेका छौँ कि आजभन्दा वर्षौँ पहिला, धेरै वर्ष त होइन तर एकाध वर्ष भएकै होला, सप्तरीमा एकजना हाम्रा नेपाली जो कि सीमामा बस्ने नेपाली थिए मधेसी, त्यसले आफ्नै सीमाको अतिक्रमण बचाउनको लागि भारतीय सीमावर्ती सीमा रक्षकहरूसित जुझिसकेका छन् र तिनीहरूमाथि अहिले मुकदमा भारतमा चलि नै रहेछ। त त्यसकारण सीमामा बलको मिचाइ उसले चाहे हामीले गर्छौँ गर्दैनौँ त्यो कुरामा म विश्वास छैन, उसले पनि गर्छ हामीले पनि गर्छौँ, जहाँ जसको बल पुग्छ त्यहाँ हामी गर्छौँ। तर अहिले खास गरेर जुनसुकै पनि सीमाको उल्लङ्घन तब हुन्छ जब हामी आफ्नो इमान्दारितालाई हटाइदिन्छौँ। हामीले आफ्नो सीमामा यदि इमान्दार भएर बस्यौँ भने मलाई लाग्छ कि उसले पनि आफ्नो टेन्सन लिनु नपर्ने हुन्छ र हामीले पनि कुनै किसिमले टेन्सन लिनु नपर्ने हुन्छ। रह्यो कुरा भारतको दादागिरी, त यसलाई हामी अहिले नै दादागिरीको शब्द नदिउँ, किनभने भोलि आवश्यकता पर्यो भने हाम्रो कन्फ्रन्टेसन होला, त्यो बेलामा हामी आफै मतलब तपाईँहरू काठमाडौँका वासीभन्दा पहिला हामी नै कन्फ्रन्टेसनमा रहौँला, किनभने तपाईँ आउँदा आउँदै घन्टौँ लाग्ला त हामी मिन्टौँमा पुगिहाल्छौँ आफ्नो फ्रन्टमा, त्यो बेग्लै पार्ट हो। तर हामीलाई मेरो जानकारीमा हामीलाई दिएको जानकारी अनुसार उसले लगाएको जुन SSB हो सीमा सुरक्षा बल जसलाई हामी भन्छौँ त्यसमा उनीहरूको हाम्रो सीमाको अगाडि पनि छ र पाकिस्तानको अगाडि पनि छ, बङ्गलादेशको अगाडि पनि छ, यो तिनवटा सीमाको अगाडि उसको SSB छन्। त्यो सीमामा भएका SSB जुन छन् त्यो आर्म हुन्छन्, हामी कहाँ जुन हाम्रो नेपालको सीमाको क्षेत्रमा वरिपरि जुन छ त्यो आर्म्ड हुँदैन, किनभने उनीहरूको कन्सेप्टमा मित्र राष्ट्रमा को व्यवहार हाम्रो नेपाल र भारतको बिचमा रहिरहेको छ। त्यसकारण मेरो विचारमा हामी अहिले दादागिरी शब्दको प्रयोगमा तिर नजाउँ, किनकि अहिले पनि हामी चाहन्छौँ कि माइल रूपमा हाम्रो वास्तविकता उसले बुझौँ, उसको वास्तविकता हामी बुझौँ र त्यो वास्तविकताकै रूपमा हामी एकअर्काबाट यदि सीमा समस्या सुल्झायौँ भने मलाई लाग्छ कि यो दुवै देशको लागि राम्रो होला, हाम्रो लागि मात्रै होइन। कसैले सोच्छ कि म धेरै ठुला हुँ, त्यो धेरै ठुला हुँ भने सानोले परेशान गर्दैन त्यो कुरा हुँदैन। हामी यसले सानो उदाहरण दिन्छौँ, सानो कमिलाले ठुला हात्तीलाई पनि परेशान गरेको सुनेका छौँ, हामी धेरै पढ्नेको क्रममा सुनेका छौँ। त्यसकारण हामीलाई कमिला पनि उनले नठानुन्, तर हामीले पनि आफ्नो कुरा जुन छ त्यो तर्कपूर्ण हिसाबले हामी जाउँ। तर छ नि जस्तो नेपाल सरकारले हामी अब अहिले सबभन्दा बढी समस्या देखिएको र अहिले नेपाल नयाँ नक्सा जारी गरिसकेपछि भारतीय पक्षले अस्वीकार गरेको नक्सा भनेको लिम्पिया धुरा का जुन अहिले दार्चुला जिल्लाको 82 नगरपालिकामा पर्छ, त्यसमा नेपालले विभिन्न 8 प्रमाणहरू पेस पनि गरिसकेका छन् र भारतीय पक्ष अहिलेसम्म त्यहाँ वार्ता गर्नको लागि कूटनीतिक समाधानको लागि पहल गर्न तयार नभएको देखिया छ। त्यो प्रष्टै हो किनकि हामी यस अगाडिका EPG प्रतिवेदन नबुझेकादेखि घटनाक्रमबाट हेर्ने हो भने जुन तपाईँले दादागिरी शब्दलाई अलिकति नरम भाषामा भन्नुभयो त्यो भन्न हामी हिचकिचाउनु पर्ने अवस्था छैन, किनकि जुन EPG 2015 बनेका EPGदेखि यताका कुराहरू हेर्ने भने कुनै पनि भारतीय पक्षले स्वीकार गरेको देखिँदैन, भारतले अहिलेसम्म त बुझ्न मानेको पनि छैन र अहिले नेपालले जुन नयाँ नक्सा राजनीतिक प्रशासनिक नक्सा जारी गर्यो लिम्पिया धुरालाई समेटेर त्यो नक्सा पनि जारी उसले स्वीकार नगर्ने र वार्तामा टेबलमा पनि नआउने यहाँ म के आउन खोज्छु भने कि मैले पढ्दाखेरि मैले जुन दिनदेखि यो विवाद सतहमा आयो र त्यो विवाद आएदेखि म पनि त्यहाँतिर अलि अध्ययनमा ल्याएँ, त्यो अध्ययनमा ल्याउँदाखेरि के लेखिएको रहेछ भने कि कालापानी
जसलाई हामी भन्छौँ काला महाकाली नदी, त्यसलाई काला पानी भनेर पनि सम्बोधित गरेका छ त्यो ठाउँमा, वा काली नदी पनि भनेर सम्बोधित गरेका छ। काली नदीको पूर्वपट्टि नेपाल, काली नदीको पश्चिमपट्टि भारत, यो भनेर त्यहाँ इङ्गित गरेको छ। र हिजै एकजना बहुत राम्रो मलाई लाग्यो, वेद प्रकाश त्रिपाठी जी हुनुहुन्छ एकजना, उहाँ हजुर देव प्रकाश त्रिपाठी, उहाँ इमेज च्यानलबाट दिइराख्नु भएको थियो, उहाँको पनि मलाई बहुतै राम्रो लाग्यो। मलाई लाग्यो कि सायद मसँगै उहाँको विचार मिल्दो जुल्दो हो कि। उहाँले के भन्नुभयो चाहे म के भन्छु भने कि त्यसमा लेखिएको जुन कुरा छ कि त्यो नदीको पूर्व हामी छौँ, नदीको पश्चिम उनीहरू छन्, र नदीका सुरुवात जुन उद्गम स्थल हामी जाने जहाँ भन्छौँ त्यो पोइन्टमा हाम्रो कन्फ्युजन छ। कन्फ्युजन भन्नाले उसले भन्छ पूर्वतिरको नदी जुन छ त्यो हो उद्गम पोइन्ट, हामी भन्छौँ पश्चिमतिरको जुन उद्गम स्थल हो त्यो हो हाम्रो उद्गम पोइन्ट, मतलब जहाँबाट हाम्रो यो काली नदीको ओरिजिन हो त्यो हाम्रो दाबी भनेको त्यो हो, त्यो दुईवटा पोइन्ट नेपालले दाबी गरेको भनेको लिम्पियाधुराबाट कुण्डबाट बगेको नदीलाई नेपालले दाबी गरेको छ। त्यही त मैले त्यही कुरा मैले भन्न के खोजेँ भने हामी भन्नाले म आफैलाई नेपाली नेपालकै रूपमा त्यहाँ सम्बोधन गर्न चाहे उपस्थित गर्न खोजे हो, मैले त्यही पनि त्यही भन्न खोजे हो कि हाम्रो भनाइ के हो पश्चिमतिरबाट जुन छ ओरिजिन भएको काली नदी त्यसलाई त्यसको पूर्वी भागबाट हाम्रो हो। उनीहरू भन्छन् कि पूर्वी भागबाट जुन ओरिजिन भएछ काली नदी त्यसको पूर्व तिमी हौ हामी पश्चिम हौ, यो कुराको बुझाइमा छ। दोस्रो कुरा कहाँ आउँछ भने मैले विभिन्न सामाजिक सञ्जाल, अहिले हामीले कहाँ सामाजिक सञ्जालको अभाव छैन, धेरै सामाजिक सञ्जाल धेरै माध्यमबाट हामीले के देख्यौँ भने कि सन् 1962 जब चाइना र भारतको युद्ध भयो त्यो बेलामा भारतले हाम्रो नेपाललाई एउटा आग्रह पत्र निवेदन भनौँ गरेका छन् कि हामीलाई यो बाटो दिनुहोस्, यो बाटो भएर हामी चिनसित लडाइँ गर्न जान्छौँ। अब मलाई मेरो बुझाइमा के छ भने कि यदि हामीले त्यो बाटो हाम्रो हुँदाहुँदै त्यो बाटो दियौँ यसको मतलब हामीले यो स्वीकार गर्नुपर्नमा हिचकिचाहट हुनु हुँदैन कि हामी भारतका साथमा चिनसितको लडाइँमा सहभागी थियौँ। किनकि दुईवटा उदाहरण म दिन्छु तपाईँलाई, एउटा उदाहरण 77 मतलब सन् 77 टु 79 को बिचमा, सायद 78 होला, त्यो बेलामा भारतका तत्कालीन विदेश मन्त्री अटल बिहारी वाजपेयी चाइना जाँदाखेरि चाइनामा ल्यान्ड गर्न पाए छैन, चाइनाले त्यहाँ ताइवानमा आक्रमण गरेको, अनि चाइनाले जब ताइवानमा आक्रमण गर्यो ब्याक टु द कन्ट्री हाम्रो अटलजी त्यहीँबाट सायद हुनुभयो, एयरपोर्टबाटै हुनुभयो वा आफ्नो दूतावासमा पुगेर हुनुभयो, तर ब्याक टु हिज ओन कन्ट्री हुनुभयो, आफ्नो देश फर्कनुभयो। एउटा यो उदाहरण दिइन्छ, किनभने यो उदाहरण किन मैले भन्न खोजेको हो, यदि त्यो बेलामा चिनमा उपस्थित भइदिएको भए ताइवानमाथिको आक्रमणमा भारतको हामी हुन्थ्यो। दोस्रो उदाहरण म के भन्छु भने इराकमा जब अमेरिकाले लडाइँ गरे जर्ज डब्ल्यू बुसको काल थियो त्यो बेलामा, र त्यो बेलामा धेरै टाढा थियो इराक र धेरै अमेरिका, त्यो बिचमा के अरे अमेरिकन युद्ध विमानलाई चन्द्रशेखरजीले भारतमा इन्धन दिएको कारणले गर्दा धेरै चर्चामा आयो कि भारत पनि अमेरिकन खेमाबाट मतलब लडाइँमा सहभागी भए। त यसरी हामीले मैले भन्न के खोजेको हो भने कि हामीले त्यहाँ यदि दिएका हौँ र हामीसित जुन निवेदन जुन आएको रहेछ भने त्यो निवेदनको अगाडि जुनसुकै प्रमाण हाम्रो झुट्टा हुन्छ, हामीले जति पनि भनौँ कि हामी यो प्रमाण छ यसमा प्रमाणले एउटा सत्य साबित गर्दा नेपालको भूभाग भएरै भारतले माग्यो त्यतिखेरका युद्धका कुरा त छ। 1962 जुन भयो युद्ध भयो भारत र चिनको युद्ध भयो त्यतापट्टि नजाउँ, त्यतापट्टि नेपालले सहयोग गरे गरेन त्यो अब अचिर मूल्याङ्कन गर्ला। तर मैले त्यही बुझ्न खोजेँ कि जस्तो भारतले नेपालसँग नेपालको भूमि देऊ हामीलाई युद्ध गर्न जानको लागि देऊ हामीलाई क्याम्प खडा गर्न देऊ
तत्कालीन महेन्द्रको शासन थियो त्यतिखेर भर्खर भर्खर महेन्द्रले शासन आफ्नो नियन्त्रणमा लिएको बेला पञ्चायत सुरु भएको बेला थियो त्यतिखेर त्यो चिठी आएको रहेछ भने चाहिँ त्यो पनि त एउटा प्रमाण हो नि नेपालले मेरो भूमि दाबी गर्ने हो भने प्रमाण त त्यो पनि एउटा महत्त्वपूर्ण प्रमाण हो म पनि त्यही भन्न खोजेको जुन तपाईँले क्वेसन गर्नुभयो त्यही मेरो पनि एन्सर हो कि त्यो प्रमाण रहेछ भने भनिन्छ नि हात कङ्गनको आरसी क्या पढे लेखेको फारसी क्या मतलब त्यो प्रमाण रहेछ भने त भारतले स्वतः त्यो जग्गा हामीबाट मागेर लिएको हो र यो कुरा प्रमाणित हुन्छ र यो प्रमाणित भइहाल्यो भने भारतलाई ब्याकफुटमा जानै पर्छ त्यसको लागि कुनै पनि अर्को उपाय छैन नम्बर एक एउटा कुरा अझ तपाईँलाई मैले विचार काटेँ अहिले पनि भारतको ठुलो राजनैतिक तहबाट ठुला व्यक्तिहरूबाट चाहिँ जति भारतको मिडियाले एक खालको प्रचारबाजी गर्यो नेपालको नक्साप्रति तर त्यहाँको उच्च शासकहरूले त्यहाँका अलिकति बुझेका अलिक विज्ञ वर्गले उपलब्ध वर्गले चाहिँ नेपालको नक्साप्रति त्यति धेरै आलोचना नगरेको पनि स्वीकार नगरेको मात्रै तर आलोचना पनि कम गरेको त्यो पनि बुझ्न सक्छौँ नि हामी हो मैले भन्न के खोजेँ भने तपाईँले जुन भन्नुभयो आलोचना नगर्न चाहेको त हाम्रो लागि धेरै ठुलो इस्यु हो त्यसले त्यसलाई उसले इस्यु बनाउन चाहेन हामीले जसरी इस्यु बनाएका छौँ त्यसलाई उसले इस्यु बनाउन चाहेन त त्यसकारण जुन तपाईँले भन्नुभयो नि मैले त्यसै कुरामा म भन्न खोजेको थिएँ कि सबभन्दा नम्बर वान प्रमाण त त्यही हुन्छ कि उसले लिखित रूपमा हामीसित माग गरेको हो त्योभन्दा ठुलो प्रमाणको आवश्यकतै छैन दोस्रो प्रमाण के हुन जान्छ भने कि साइन्टिफिकली एज अ साइन्स जुनसुकै पनि ठाउँमा हामी अप्लाई गर्न सक्छौँ त साइन्टिफिकली हामी यसलाई फाइन्ड आउट गर्न सक्छौँ कि यो काली नदी जुन छ त्यो उद्गम स्थल जुन छ त्यो पूर्वतिरको उद्गम स्थल र पश्चिमतिरको उद्गम स्थल जुन छ त्यो उद्गम स्थलमध्ये जेठा कुन हो पूर्व हो कि पश्चिम हो त्यो साइन्टिफिकली यदि टेस्ट गरेर यदि पूर्वतिरको ठहरियो भने हामी नक्सा पुरानै नक्सामा फर्किनु पर्ने हुन्छ यदि पश्चिमतिरको ठहरियौँ भने हामीले जसरी भए पनि वर्तमान नक्सालाई फिल्डमा काबिज गरेर जानुपर्ने हुन्छ त्यसको लागि हामी जुनसुकै पनि व्यक्ति तयार हुनुपर्छ नदीविदहरूले त भनिसकेका छन् कि यो पछाडि बनाएको नदी एउटा मन्दिरबाट निकालिएको कुलो हो जुन हामीले भनिने गरेको काली नदी पार्वती कुण्डबाट पानी ढल्न हुँदै आएको ठुलो नदी छ त्यो नै काली नदी हो पछि बनाएको भारतले एउटा मन्दिरबाट निकालिएको नदी हो त्यो कुनै नदीको मान्यता अन्तर्गत नपर्ने एउटा सामान्य कुलो खालको छ भनेर त नेपालका जलाधारविद नदीविदहरूले यिनीहरूले प्रष्ट रूपमा भनिसकेका छन् र पहिला जुन सुगौली सन्धिमा प्रयोग भएको नक्सा थियो त्यस यताका के नक्साहरू छन् र सुगौली सन्धि हुँदैमा त नेपालले आफ्नो नक्सा जारी गर्न सकेको रहेनछ त्यसपछि जारी भएका भारतले बनाइदिएको नक्सामा पनि हेर्ने हो भने त्यो देख्न सकिन्छ हामीले कतै जसरी त्यसले गर्दा पनि म तपाईँलाई प्रश्न लागि राख्दैछु त्यसले गर्दा नेपालको आधार बलियो छ नेपालको भूभाग यो कुनै विवादित भूमि होइन यो नेपालकै भूमि हो त्यसमा कुनै विवाद देख्नुपर्ने कि त्यो जलस्रोतविदको आधारमा हेर्ने हो भने पनि सुगौली सन्धिपछिका नक्साको आधारमा हेर्ने हो भने पनि र जुन त्यहाँ एउटा समस्या देखियो नेपालको उपस्थिति मात्र कमजोर भएका कारण त्यहाँ भारतीय पक्षको दबदबा बढ्यो त्यो सामरिक महत्त्वको भूमि हो त्रिदेशीय सामरिक महत्त्व छ त्यहाँ त्यहाँबाट हरेक कुरा त्यो ठाउँमा बसेर उच्च स्थानको भूभाग त्यहाँबाट तिब्बतसँगका विभिन्न भूभागलाई भारतले हेर्न सक्ने र अहिले कालाबालीमै जुन भारतीय सेना बसिरहेको छ जुन 2025 सालसम्म 18 विभिन्न क्याम्प फिर्ता भए तर अहिले पनि कालाबालीमा क्याम्प बसिरहेको छ यस अवस्थामा सरकारले ल्याउन सक्ने त्यो भूमि अहिले जुन नक्सा दाबी गर्यो आफ्नो नक्सा हो भनेर दाबी गर्यो त्यो ल्याउन सक्ने एउटै मात्र चुरो कुरो कहाँ चाहिँ हुनसक्छ भूमि जुन वास्तविक रूपमा भूमि आफ्नै नाममा आफैले उपयोग गर्ने ल्याउने र त्यहाँको नागरिकलाई नेपाली हुँ भन्ने अपनत्व बनाउन राज्यले गर्नुपर्ने काम चाहिँ के हुनसक्छ हो जुन तपाईँले कुरा गर्नु भने त्यही कुरा मैले भन्न यो खोजेको कि जति पनि हामीले भन्यौँ त्यसका आधार हामीले जुन स्ट्रङ हुनुपर्ने हो त्यो स्ट्रङ आधार मेरो विचारमा भएन किनभने हामी भन्छौँ कि यो कुलो बनाइएको मैले त्यसैको बारेमा के भने भने कि साइन्टिफिकली त्यसको टेस्ट होस् न साइन्टिफिकली यदि टेस्ट भएर पूर्वको तिरको जुन काली नदी छ त्यो सन् 1816 पछि बनेको नदी हो 1816 पश्चात त्यसको उद्गम स्थल स्टार्ट भएको हो त्यो यदि साइन्टिफिकली ट्रुथ भयो भने त हामीलाई भन्नै पर्दैन त त्यसकारण मैले त्यो कुरा भन्न खोजेको हो दोस्रो कुरा म उदाहरण दिन्छु यो पहिलाको उदाहरणहरू मैले जुन भन्न खोजेको हो त्यो प्रमाण नै लाई नै बढी म अथेन्टिक मान्ने गरेका छु दोस्रो उदाहरण के हो भने महाकाली सन्धि भयो 48 डेमोक्रेसी पश्चात मतलब 46 आएको डेमोक्रेसी
47 को संविधान अनुसार 48 में आयो नया सरकार निर्वाचित सरकार गिरिजा बाबू नेतृत्व गर्नुभयो उहाँले महाकाली सन्धि गर्नुभयो तत्कालीन भारत होइन उहाँले महाकाली सन्धि गर्नुभयो भारतसित त्यो महाकाली सन्धिको बापत यहाँका तत्कालीन कम्युनिस्टहरूले धेरै विरोध गरे यति विरोध गरे कि त्यो विरोध र अर्को आफ्नो आन्तरिक कलहले गर्दा तत्कालीन सरकार 3 वर्षमा ढलेर 51 मध्यावधि चुनाव भयो मध्यावधि चुनाव पश्चात हङ पार्लियामेन्ट भयो सबभन्दा ठुलो दलको हैसियतले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो मनमोहन अधिकारीको सरकार वर्ष नपुग्दैखेरि के भयो भने कि तत्कालीन रूपको परिस्थितिले गर्दा सरकार ढल्यो त्यही त मतलब परिस्थितिले गर्दा त्यसै कारण म परिस्थिति भन्नाले सबै कुरा त्यसैमा समेटिन्छ त्यो परिस्थितिले गर्दा त्यो सरकार ढल्यो अनि त्यो सरकार पश्चात बन्यो फेरि शेरबहादुर देवाजीको नेतृत्वमा सरकार र त्यो बेलामा महाकाली सन्धि सही हो वा होइन भन्नको लागि त्यो सन्धिको अध्ययन टोली बनाइयो कसको नेतृत्वमा भने वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा र वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा जुन अध्ययन टोली बनाइयो त्यो अध्ययन टोलीले जब आफ्नो प्रतिवेदन दिन्छ त त्यो प्रतिवेदनमा पहिला दिनको भोटिङमा 17-17 भोटिङ भयो बराबर भइसकेपछि अनि भोलिपल्ट के भयो भने त मतलब पूर्व प्रधानमन्त्री भइसकेका मनमोहन अधिकारीजी दम्माको बिमारीले तेज गर्यो त्यो निहुमा उहाँ हस्पिटलाइज हुनुभयो र उहाँको प्रतिनिधित्व गर्दै युवराज घिमिरे गयो अनि के अरे सन्धिको पक्षमा अनुमोदन गर्ने पक्षमा भोट हालेर उहाँले सन्धिलाई के अरे अनुमोदन गर्नुभयो त्यो अनुमोदन गर्दाखेरि त्यो अनुमोदनको बेलामा जुन हामीले के गरेका छौँ हाम्रो वर्तमान प्रधानमन्त्रीले त्यसै बेलादेखि आफ्नो भूमिका जुन छ त्यो मतलब ड्वेल भूमिका देखाउनु भएछ त्यो बेलासम्म केही पनि नबोल्ने अहिले आएर तपाईँ यस उहाँको कार्यकलाप हेर्नुहोला उहाँ सुरुमा के भयो उहाँले एउटा अध्यादेश ल्याउनु त्यो अध्यादेशमा के थियो भने अहिलेको अवस्थामा के छ कि तपाईँको दल फुटाएर दलको अवस्थामा संसदमा बस्नको लागि 40% चाहिन्छ सांसदको एज वेल एज पार्टीको कार्य समितिको दुइटैको तर उहाँले के संशोधन गर्नुभयो दुवै मध्ये कुनै एउटाको पाए भने हामी अलग हुन सक्छौँ त्यो अध्यादेश ल्याउनुभयो उहाँको मनसाय के थियो दिक्क लागिसकेछ भित्रभित्रबाट प्रचण्डजीबाट उहाँ त उहाँलाई के लाग्यो कि यो एक तिहाईलाई गरेर मतलब 40% गरेर म प्रचण्डजीलाई सजिलो ल्याइदिइरहेको छु उहाँलाई जानु छ भने जाउन् तर भन्ने बेलामा जब उहाँलाई यो क्वेसन सोधियो कि तपाईँले यो किन गर्नुभयो त उहाँले भन्ने बेलामा मधेसवादी दलमाथि थुपार दिनुभयो तैपनि अब जब कुरा रुकेन अनि अस्थायी समितिको जब बैठकमा यो भइहाल्यो कि अब उहाँको नेतृत्व जान्छ जान्छ अनि उहाँलाई के लाग्यो कुनै यस्तो स्लोगन लगाऊ जुन स्लोगनको पछाडि सारा कुरा गएर अहिले गन होस् त्यो स्लोगनको लागि उहाँले यो मुद्दा मेरो विचारमा अहिले उखेल्नु भएछ नत्र भन्ने यो मुद्दा तपाईँले लडाईँ गरेर पनि जे गरेर पनि अल्टिमेटली कुरैमा मतलब टेबल टकमै गएर तपाईँले समाधान पाउने हो दुनियाँको इतिहास अहिले देखाउँछ कि लडाईँ जसरी मेरो ज्ञानमा 65 लडाईँमा भारत पाकिस्तानमा लडाईँ हुँदाखेरि तत्कालीन रूपमा भारत लाहौरसम्म जितिसकेको थियो तर तास्कन्द सम्झौता जुन भयो तत्कालीन प्रधानमन्त्रीको के अरे लालबहादुर शास्त्रीले सम्झौता गरेर फेरि आफ्नै ठाउँमा आउनु पर्यो भनाइको मतलब जति लडे पनि जति तपाईँ होस्टाइल भए पनि जति एक्सटाइल भएर पनि कुरा गर्दाखेरि अल्टिमेटली टेबल टकमै गएर सिध्याउनु पर्ने हुन्छ त मैले भन्न यो खोजेको कि यो उन्माद खडा गरेर सबै जनतालाई उन्मादित बनाएर हाम्रो समाधान हुन आइसकेका छौँ एउटा हामीले यसरी बुझ्नु पर्यो केपी ओली र प्रधानमन्त्री सरकार जे भनौँ अहिले सरकारी पक्षले चाहिँ अरू जुन अहिले सत्ता टिकाउनको नाम निम्ति एउटा राष्ट्रवादको तुर्ब अगाडि सार्यो तपाईँको बुझाइ यही हो मेरो भनाइ यही हो उहाँ संवादको साटो
उन्माद खड़ा गर्नुभयो र उन्मादमा कुनै पनि कुरा हुँदैन, कुनै पनि समस्याको समाधान हुँदैन। त्यसकारण मेरो विचारमा अहिले पनि समय धेरै खेर गएको छैन, अहिले पनि हामी समाधानतिर जाउँ, संवादतिर जाउँ, संवादबाट समाधान निस्केला, ननिस्कने हामी कुनै पनि हालतमा विश्वास गर्दैनौँ, निस्कन्छ नै र निस्केर ऊ आफ्नो सुपथ ठाउँमा बस्छ, हामी पनि आफ्नो ठाउँमा आएर बस्छौँ। नेपालको राजनीति विषयमा नै राम्रो जानकार हुन्छ। अहिले जुन एमसिसी विवाद चलिरहेको छ, अमेरिकाले जुन 500 मिलियन नेपालको लागि सहयोग गर्ने भनेर पूर्वाधारको क्षेत्रमा दिने सहयोग अनुदान भनेर आएको जुन 3 वर्षदेखि बजेटमा विभिन्न नाममा आइरहेको छ र अहिले संसदमा विचाराधीन छ, त्यसले सत्तारूढ दल नेकपालाई पनि विभिन्न चिरामै विभाजित गरेको छ। कोही मध्यमार्गी छन्, कोही पुरै विरुद्धमा छन् भने, कोही जसरी ल्याउनु पर्छ भन्ने धारणा छन् भने, अहिलेको जुन प्रतिपक्षी कङ्ग्रेस छ कुनै पनि हालतमा ल्याउनुपर्छ भन्नेमा छन्। मधेसवादी दलहरू अहिले पनि विभिन्न खेमामा छन्। त्यहाँभित्र जुन अहिले फरक फरक जुन एउटैमा जम्मा भएको छ, त्यसले गर्दा उनीहरूको एउटै नारा छैन। तपाईँलाई के लाग्छ एमसिसी, म तपाईँलाई हामी समयको अन्त्यमा आइसकेका छौँ, एमसिसी नेपालको लागि कति उपयुक्त, कति अनुपयुक्त, कति यो महाकाली सन्धि जस्तै फेरि अर्को नेपालको लागि राष्ट्रघातकै सिलसिला दोहोरिन्छ? म एमसिसीको बारेमा के भन्न खोज्छु भने कि जति पनि हामी ब्ल्याक एन्ड व्हाइटमा लेख्छौँ नि, जति पनि हामी लेख्ने काम गर्छौँ, कुनै पनि थ्योरीमा हामी थ्योरेटिकली लाग्छ कि यो सबभन्दा राम्रो कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ कि इम्प्लिमेन्ट गर्ने मान्छे जुन छ त्यो मान्छेको मानसिकता कस्तो रहेछ। अहिलेको अवस्थामा जुनसुकै पनि जसरी शेरबहादुर देउवाजीलाई लिउँ, वर्तमान सरकारका नेतृत्वलाई लिउँ, यी दुईवटाको भोइस अलवेज के आइरहेको छ कि एमसिसी जसरी पनि म पारित गराएर छाड्छु। र जनतामा यिनीहरूको इमेज के गएको छ भने यिनीहरू अरबौँ खरबौँ कि सारा दुनियाँ यदि नेपाललाई दिए पनि यिनीहरू पहिला आफ्नो कमिसन बनाउँछ। त एउटा इमेज, एउटा मेसेज यो गएछ जनतामा। दोस्रो के छ भने अमेरिकाको इमेज जुन छ त्यो धेरै विश्वसनीय इमेज हो कि होइन त्यसमाथि प्रश्न चिन्ह छ। अनबिनको रूपमा रहँदाखेरि हामीले नै यहाँबाट जसरी पनि अनबिन, हुन त अनबिन युएनको थियो तर पनि यो अनबिनको रूपमा अमेरिका यहाँ आएको छ, यसलाई जसरी पनि हामी हटाउनु पर्छ। त्यो हटाउने क्रममा वर्तमान सरकारका पक्षधर, वर्तमान सरकारका नेतृत्व पनि त्यो बेलाका पक्षधर थिए। दोस्रो कुरा के हो भने कि एमसिसीको रूपमा यदि अमेरिकनहरू यदि उपस्थित भए भने भोलि हामीलाई हाम्रै देशमा बन्धुवाको रूपमा बस्नु नपर्ने अवस्था आउन सक्दैन, म भन्न सक्दिनँ। किनभने कि सेना जुन छ त्यो हुन त जहाँको पनि सैनिक सरकार जुन छ त्यो राम्रो हुँदैन। अस्ति तपाईँले एउटा तपाईँहरूकै माध्यमबाट एउटा न्युज देख्न पाइए कि त्यो बेलामा पनि एउटा मधेसी औषधि लिन गएको थियो र सेनाले त्यसलाई धेरै दुर्व्यवहार गरे। त आफ्नै देशका सेनाले जब त्यस्ता दुर्व्यवहारसम्म पुर्याउन सक्छ भने विदेशीलाई के मोहमाया। त्यसकारण मेरो विचारमा जुन छ त्यो एमसिसीलाई राष्ट्रिय बहसको मुद्दा बनाउनु पर्छ, यो पार्टीगत बहसको मुद्दा बनाएर हुँदैन, राष्ट्रिय बहसको मुद्दा बनाउनु पर्छ र आवश्यक संशोधन एवं परिमार्जन गरेर अनि मात्रै त्यो पैसाको सदुपयोग हुने अवस्था आउँछ, सबै नेपाली हामी कन्भिन्स हुन्छौँ, अनि मात्रै ल्याउँदा हुन्छ। नत्र अहिले जुन छ नि, अहिले यसमा पनि तपाईँ कति राम कति चलाकी गरेको छ सरकारले, एमसिसी आउने हो नेपालको लागि, एमसिसी ल्याउने हुन्, स्वीकृति दिने हुन् सरकार, अनि सरकारले कस्तो बठ्याई गरेछ कि संसदबाट अनुमोदन भइसकेपछि अनि मात्र पार्टीमा लग्ने। अरे बाबा, जब संसद अनुमोदन गरिहाल्छ एमसिसी, सरकारले स्वीकार गरिहाल्छ, अनि तिमी पार्टीमा स्वीकार गर कि अस्वीकार गर त्यसै त कोही मतलब। तर यहाँ के छ कि सबैलाई बेवकुफ बनाइरहेछ वर्तमान सत्ता। सत्तालाई के लाग्छ कि सबै मेरा मजदुर हुन्, सबैले मेरो कुरा मान्नै पर्छ, सबै मेरा दास हुन्। अब वास्तवमै मलाई लाग्छ कि जुन बेलादेखि यो प्रजातन्त्र र गणतन्त्र आएछ त्यो बेलादेखि पार्टीगत रूपमा जो पनि लागे ती सबै आफ्ना नेताका दास भए र दास मनोवृत्तिले गर्दा उसका नेताले जे भन्छ भन्छ मालिक सबै राम्रो गरेको छ, मालिकले गर्यो सबै ठिक गर्यो। कार्यक्रमको अन्त्यमा आइसकेको छु, तपाईँलाई मैले अन्तिम प्रश्न राख्छु, तपाईँको विचार पनि त्यसैमा जोड्नु होला। र तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न भन्नु, जुन अहिले एमसिसीको विषय छ र सीमा समस्याको विषय छ, यो विषयलाई सरकारले आफैबाट हल गर्नलाई गाह्रो पनि भएको भने एकातिर बुझेको छ भने अर्कातिर
भारतीय नेता श्याम शरणको नेपाल जुन भ्रमण अनौपचारिक भ्रमण गोप्य भ्रमण के भनौँ त्यसले पनि नेपालका नेताहरूलाई जुन अहिले पछिल्लो समय कङ्ग्रेसले राज्यपालले विभिन्न विधेयकहरू खडा गरेर राष्ट्रियताको जुन एउटा नक्साको विषयमा संविधान संशोधन हुँदै थियो यसको विभिन्न बखेडा र अलिकति शर्तहरू राखिरहेका छन् यसलाई समग्रमा तपाईँले कसरी बुझ्नुभएको छ भारतीय नेता श्याम शरणको अनौपचारिक नेपाल भनिएको नेपाल भ्रमण जुन त्यो जुन अहिलेसम्म गोप्य राखिएको छ र उहाँ आउनुभएको भनेको छ यो तपाईँहरूको विश्लेषण रूपबाट कसरी बुझ्नुहुन्छ र यो प्रतिपक्षी दलहरूले शर्तको रूपमा ल्याएको विधेयक अब यो अन्तिम प्रश्न हो म यसको जवाब आफ्नो हिसाबले के हेर्छु भने कि जुनसुकै पनि मान्छेको हेराइ जुन छ नि त्यो नै एउटा चेन्ज भइसकेको छ एकदम कन्फाइन्ड भइसकेको छ कि म यही दृष्टिले हेर्छु नत्र भने आजै मैले समाचार पढ्न पाएको वर्तमान सरकारका पूर्व मन्त्री गोकुल बास्कोटा कुनै न कुनै हिसाबले लैनचौरमा छिर्ने गर्छ अब के हो यहाँ तपाईँले यसलाई कसरी लिनुहुन्छ मतलब सरकारका एकजना एजेन्ट त्यतातिर आफै गइरहेको छ अनि अर्कोतिर मेसेज के पठाइरहेको छ कि भारतबाट श्याम शरण आए रे अब श्याम शरण कुन रूपमा आए हवाई जहाजमा हावाको रूपमा के रे ऊ एउटा सिनेमा थियो मिस्टर इन्डिया त्यसको रूपमा त अनसिन भएर त आएको छैन होला कुनै न कुनै बाटै भएर आएको छ होला कुन त्यो बेलामा हाम्रो के अरे एयरलक पनि छ हामी ल्यान्डलक पनि अहिले गरेका छौँ अनि कुन माध्यमबाट आयो उनी मतलब त्यो अफवाह हो मतलब मलाई लाग्छ कि यसमा कहीँ न कहीँ अनसिन कुराहरू छन् जस्तै आजको कुरा म उठाउन सक्थेँ तर मलाई लाग्यो कि यो कुरा पनि हुन सक्छ सत्य होला कति होला होला नहोला म भन्न सक्दिनँ त मैले भन्न यो खोजेको कि हामी कुनै पनि चिजका विश्लेषण गर्दाखेरि कसैलाई हेर्ने दृष्टि जुन छ त्यो पहिलादेखि नै पूर्वाग्रही हेरेर बनेर नदेखौँ जसरी अहिले नै हामीले बोल्दाखेरि बोल्ने बित्तिकै सुरु गर्ने बित्तिकै मान्छेलाई के लाग्छ यो मधेसी हो पक्कै प्रो इन्डियन होला जबकि म पटक पटक बोल्ने आउँ कि म एउटा कमिला भएर त्यो ठुलो हाथी जस्तोलाई परेशान गर्न सक्छु तर मलाई थाहा हुनु पर्यो कि जब म लड्न गइरहेको छु त मेरो वास्तविकता हक हो वास्तविक हक हितको लागि म जसित पनि लड्न सक्छु र कमजोर छौँ वास्तविक अवास्तविक कुरा हो भने आफैबाट म आफ्नै शरीरमा कन्फिडेन्स मेरो डेभलप हुन सक्दैन त जब आफैमा कन्फिडेन्स डेभलप हुँदै सक्दैन भने हामीले कहाँबाट शक्ति ल्याउँछौँ त्यसकारण हामीले कुनै पनि कुरालाई समाधानको लागि उन्माद होइन संवादमा जाउँ यो मेरो भनाइ हो बस यदि यो अन्त हो भने म अरू केही भन्नु पर्ला भने भनौ नत्र म अहिले ल धन्यवाद र म यसबाट यसका द्वारा जति पनि हाम्रा श्रोता दर्शकहरू हुनुहुन्थ्यो उहाँलाई म पुनः अनुरोध के गर्छु कि मेरो भनाइमा बेवाक टिप्पणी गरेर मेरो मार्गदर्शन गर्नुहोला नमस्कार हस् त अहिलेसम्म हामी कुराकानी गर्दै थियौँ एकजना प्राध्यापक पेसामा रहनुभएका विश्लेषक विजय महाशेरसँग उहाँसँग हामीले अहिले पछिल्लो जुन कोरोना कहर त्यसपछि सीमा समस्या र पछिल्लो समय विवादमा आइरहेको एमसिसी लगायतका विभिन्न राजनैतिक घटना परिघटनाका विषयमा उहाँसँग केही जान्ने प्रयास गऱ्यौँ संवाद गऱ्यौँ र हामी अर्को श्रृङ्खलामा फेरि यस्तै विभिन्न समस्यामय घटनाक्रमका विभिन्न गतिविधि कोरोना पछि कोरोना कहरकै बिचमा भइरहेका घटनाहरू लिएर उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला रेनको टेलिभिजन नमस्कार